पछिल्लो समय नेकपा माओवादी केन्द्रका नेताका पुत्रहरू विभिन्न अपराध र ठगीमा मुछिँदै आएका छन्। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका पुत्र राहुल महरा सुन तस्करी अभियोगमा कारागारमा अहिले पनि सजाय भोगिरहेका छन्। पछिल्लो समय एमाले प्रवेश गरेका पूर्व माओवादी नेता रामबहादुर थापा बादल पुत्र भुटानी शरणार्थी प्रकरणमा केही महिना अघि पक्राउ परि कारागार चलान भएका छन्। बहादुर राईमाझी र उनका पुत्र पनि अहिले जेलमै छन्। समाजमा क्रान्ति गरेर आएका नेताहरू पछिल्लो समय विभिन्न अपराधका घटनामा मुछिने र पक्राउ परि जेल जाने सामान्य जस्तै बनेको छ। यति बेला अर्का माओवादी नेताका पुत्र पनि ठगी र अपराधमा मुछिएका छन्। निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङका पुत्र रूपक तामाङले पनि वैदेशिक रोजगारीमा पठाइदिने बहानामा लाखौं रकम ठगी गरेको खुलासा भएको छ। रूपकले धादिङका जिउँदो शहीद भनेर चिनिने नेकपा माओवादीकै सह इन्चार्ज रामबहादुर भण्डारीका पुत्र युगल भण्डारीको 25 लाख रुपियाँ ठगी गरेको आरोप छ। युगलका अनुसार रूपकले कतारको सेक्युरिटी गार्डमा डिमान्ड ल्याउँछु भन्दै यतिका रकम ठगी गरेको आरोप छ। उनका अनुसार रूपकका बाबु तथा निवर्तमान संस्कृति तथा पर्यटन मन्त्री हितबहादुर तामाङले कतारको डिमान्ड ल्याइदिने वचन दिएको पीडित युगल भण्डारीले देवपोषलाई बताएका छन्। पहिला यो कतार पुलिसको लागि डिमान्ड नेपालमा झरेको छ, अनि उसको चाहिँ मेरो अब यो वैदेशिक रोजगारको विभागको चाहिँ महानिर्देशक उसको आफ्नो मान्छे छ, बोर्डमा पनि उसको मान्छे छ र कर्मचारी पनि उसको मान्छे छ, अनि तेस्रो कुरो अनि उसको बुवा चाहिँ अब श्रम मन्त्री हुँदैछ, साह्रै नै नियुक्ति हुँदाखेरि अब त्यतिखेर चाहिँ किसान श्रेष्ठ कि को नियुक्ति भएका अरे, अनि उसको बुवा चाहिँ नियुक्ति हुन्छ, त्यसपछि यहाँबाट काम गर्न सजिलो हुन्छ, तपाईँहरूलाई 250 जना कोटा चाहिँ मिलाइदिन्छु भन्यो होइन। हामीले पनि अब त्यसमा एउटा मेन पावर लिएर गएको थियौँ, हाम्रै साथीको मेन पावर लिएर गएको थियौँ, अनि मेन पावर साथीसँग चाहिँ पैसा छैन भन्यो, अनि त्यो महानिर्देशकले चाहिँ मागेको छ, त्यो चाहिँ पैसा तुरन्त चाहियो भन्यो उसले होइन। अनि त्यो लिएर उसले त्यो भन्यो अनि होला त नि भन्नुभयो नि त हामीलाई नि, हामीलाई नि के थाहा भयो र, अनि उसले त्यो पैसा ल के गरौँ भने यहाँ फेरि हाम्रो दीपक पाण्डे छ नि, अनि दाजुभाइ सल्लाह गऱ्यौँ के गर्ने दीपक भने अहिले हालिदिउँ त हालिदिउँ, अब दाजुकै छोरो हो भोलि फस्यो भने नि उठाउन सकिहालिन्छ भनेर मैले चाहिँ दाजुभाइ सल्लाह गरौँ, तैपनि मलाई चाहिँ पैसा दिन चाहिँ मलाई अलि हिचकिचाहट छ, पैसा चाहिँ नहालिहालौँ कि बरु चेकको ग्यारेन्टी दिउँ भनेर भने, अनि चेकको ग्यारेन्टी दिँदाखेरि हुँदैन भने उसले पैसै चाहिन्छ, यहाँ पैसै माग्यो अनि 50 लाखको चाहिँ चेक ग्यारेन्टी अनि बाँकी 25 लाख चाहिँ क्यास भनेर 50 लाखको चेक चाहिँ ग्यारेन्टी दिपकले दियो होइन, अनि 25 लाखको क्यास चाहिँ मैले लगेर खातामा हालिदिएर उसले पैसा लिएर गयो। रूपकको नाममा सानिमा ब्याङ्कको नक्साल शाखामा रहेको खातामा 25 लाख रुपियाँ जम्मा भएको भाउचर समेत प्राप्त भएको छ। खाता नम्बर 07601106000179 सन् 2021 अगस्ट 27 25 लाख रुपियाँ जम्मा भएको देखिन्छ। हामीले यही विषयमा रूपकलाई सम्पर्क गर्दा उनले यो विषय आफूलाई थाहै नभएको प्रतिक्रिया दिएका छन्। सो तपाईँमाथि चाहिँ कतार डिमान्डमा ल्याइदिन्छु भनेर चाहिँ युगल भण्डारीबाट 25 लाख रुपियाँ लिनुभएको भन्ने आरोप छ, के रहेछ यो चाहिँ? हजुर, कतार डिमान्ड ल्याइदिन्छु भनेर चाहिँ युगल भण्डारी यता धादिङको युगल भण्डारीबाट चाहिँ 25 लाख रुपियाँ ठगी गरेको आरोप रहेछ, लिनु भएको रहेछ, के हो भनेर यो चाहिँ? ए, थाहा भएन है। उनले आफूलाई यसबारे केही पनि थाहा नभएको झुठो प्रतिक्रिया दिएका छन्, जबकि उनी आफैले उक्त रकम ब्याङ्कमा जम्मा गरेका थिए। खोइ मलाई यो बारे केही थाहा भएन, उनले यति भन्न नपाउँदै फोन काटिहाले। त्यसपछि पनि पुनः सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्।